अनलाइन सिस्टम छ के फेरि यहाँ हैन र अनलाइन सिस्टम छ अहिले हामी चाहिँ लाइन गएको रहेछ लाइन गएको कारणले चाहिँ अफलाइन भए पनि बिल काटिराखौँ किन भन्दाखेरि के थाहा यार प्याक भइहाल्यो भने सिट हैन नो भरोसा ल थ्याङ्क यू ल जाम है त नेक्स्ट अब सिधै फिल्ममा भेटौँला हैन अहिले आउँदाखेरि नेक्स्ट हेलो एन्ड वेलकम ब्याक नेटवर्क फ्याम के छ आरामै हुनुहुन्छ आज हामी छौँ कहाँ भन्दा वेस्ट सिनेमाजमा 4 नम्बर जितपुर रोडमा लोकेटेड छ यो हाम्रो सिनेमा अनि यो लोकेसनमा तपाईँ पनि आएर भिजिट गर्न सक्नुहुन्छ यदि नयाँ फिल्म तपाईँलाई हेर्न मन छ भने आज हामी आएका छौँ किसी का भाइ किसी का जान भन्ने फिल्म फर्स्ट सो हेर्नको लागि हैन मसँग हुनुहुन्छ युवराज मेरो सधैँको साथी त्यसै गरेर सन्दीप पनि हाम्रो साथी सुदीप मान्छेहरु आउँदैछन् मान्छेहरु आउँदैछन् फ्लो बढ्दैछ हैन अनि सलमान भाइको चाहिँ एकदम बिग फ्यान के एकदम कस्तो भन्दाखेरि उहाँको फिल्म मात्र नभएर अरू धेरै पनि जस्तै बिङ ह्युमनको कामहरू मलाई एकदम मनपर्छ अनि अब स्ट्रेट टु द पोइन्ट कुराहरू हुन्छ त्यो पनि धेरै मनपर्छ सो आज हेर्न आउँदैछौँ कस्तो लाग्छ के लाग्छ त्यो तपाईँहरूलाई अभियसली भन्छौँ एकैछिनमा तपाईँले हेर्नु भएको छैन भने कमेन्ट पनि गर्नु होला हेर्नु भएको छ भने कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला अनि अब ढिलो नगरी हेर्न जाउँ है त ऊ कस्तो हुनेछ के इन्ट्री एक्सपेक्टेसन मलाई एक्सपेक्टेसन एकदम हाई छ अब कस्तो छ स्टोरीमा डिपेन्ड गर्छ क्या सर्टलेस स्टोरीमा डिपेन्ड गर्छ एक्सन त भइहाल्छ भम्पाल हुन्छ होइन कुरै नगरौँ तर स्टोरी कस्तो छ अनि अब यस्तो क्लाइम्याक्स उहरू हेर्दाखेरि चाहिँ के अरे ट्रेलर हेर्दा त कडै होला जस्तो छ है लेट्स गो कस्तो छ भाईजान के साथ मोहल्ले वालों की दुआएं हैं वेलकम भन्छ त म कति काम यतिको हो अझै चिज छैन लाग्दैछ कस्तो फर्स्ट हाफ कस्तो लाग्छ ठिकै छ कमेडी छ राम्रै लाग्यो अबको चाहिँ होला अब इन्ट्रेस्टिङ बल्ल कहानी बुझ्दै भयो अहिलेसम्म त अब कमेडी र त्यो मात्रै भइरहेको स्टोरीको एउटा त्यो भइरहेको थियो कि अहिलेसम्म मेकअप एउटा हुन्छ नि एउटा मेकअप गरिरहेको त्यही अब एकछिनमा स्टार्ट हुँदैछ कडा हुन्छ इन्ट्रेस्टिङ हुँदैछ लेट्स सी कस्तो हुन्छ हजुर ओके तिमीलाई कस्तो लाग्यो राज कसलाई भन्नु ठिकै लागिरहेछ एकछिन त ड्रोन उडाएर त्यहाँ त मिजाज थियो पढ्दैछ रेकर्ड भइरह त्यो चाहिँ सुरुमै इमोसनल रहेछ अहिले चाहिँ हल्का इन्टरभल भइरहेछ त इन्टरभलमा चाहिँ सुरुमै चाहिँ कस्तो इमोसनल हाल्दै थियो नि स्टार्टिङमा यार सुरुमा त्यो चाबो हाल्नुपर्छ यार ठिकै त्यतिको ठिकै हो तिमीले बनाउनु पर्ने फिल्म ठिकै हो न राम्रो छ अब कहानीमै हेर्दाखेरि के हुन्छ अब कहानी चाहिँ पछि थाहा हुन्छ भाईजान बुलाते हैं उसे क्या कहते हैं ब्रेनस्टॉर्मिंग कस्तो लाग्यो त साथीहरू ठिकै छ यार कहानी अलि भएन के न त अरू त सब ठिक छ सलमान खानले एक्लै भएर हो क्या मजा आयो ए फ्ल्यास हानिरहेको रहेछ यार एनिवे मजा आयो होइन त्यति भन्नु अन्त अर्थै भने नि त्यत्रो 250 रुपियाँ तिरेको किसी का भाइ किसी का जान फिल्म पनि हेरियो होइन अनि नाउ इट्स टाइम फर रिभ्यू म त्यस्तो प्रोफेसनल रिभ्युअर त होइन त्यस्तो एकदम खतरा रिभ्यू गर्न पनि अहिलेसम्म गरेको छैन सो इट्स माई फर्स्ट टाइम आई होप यु लाइक इट अनि मैले जति हेरेँ म त्यो आफूले
आफ्नो ज्ञानले आफ्नो बुद्धिले र आफ्नो एक्सपिरियन्सले जति मैले बुझेँ त्यति म तपाईँहरूलाई रिभ्यू दिन जाँदैछु होइन। फर्स्ट अफ अल फिल्म अनुसार किसी का भाइ किसी का जान टाइटल अनुसार चाहिँ फिल्म मिलेको छ। भाइ पनि छ जान पनि छ होइन, सबै कुराहरू मिलिरहेको छ। स्टोरी टेलिङमा अलिकति कमजोरी देखेको छ। स्टोरी ठिक छ तर स्टोरीभित्रको एकदम त्यो डिटेलिङहरूमा एकदम कमजोरी देखिरहेको छ। एक्टर वाइज त अब सलमान खानलाई त कुरै नगरौँ, एकदम अब एकदम सलमान भाइ भन्ने बित्तिकै बलिउडको भनौँ न एकदम कडै एक्टर हो। अब एक्टर वाइज र एक्टरको इन्ट्री, एक्टरलाई देखाउनु पर्ने सबै चिजहरू त छ। अनि टकिङ अबाउट सिनेमाटोग्राफी नि एकदम राम्रो छ। राम्रो तरिकाले सिनेमाटोग्राफी एङ्गलहरूबाट लिएको छ। एक्सनहरू पनि राम्रो छ। म्युजिक पनि बवाल छ। म्युजिक त एकदम बवाल छ। म्युजिक यति धेरै छ कि एकछिनलाई त मलाई लागिरहेको थियो कि मैले फिल्म होइन गीतमा फिल्म देखिरहेको थिएँ जस्तो लागिरहेको थियो कि। सो त्यस्तो धेरै म्युजिक छ, त्यस्तो धेरै गीतहरू छ। त्यो सायद आवश्यकता थिएन होला, ठिकै छ। अनि अब ओभरअल भन्नुपर्दा फिल्म चाहिँ एभरेजमा हो, एभरेज ठिक्क छ। अब सबैले हेर्नको लागि सलमान खानको लागि नै हेर्न भनेर आउँछन् होला। सलमान खानको ठिक छ, गुन्डाको पनि ठिक छ। कस्तो भन्दाखेरि स्टोरीमा अलिकति कमजोरी छ क्या। सबै कुराहरू कमेडी पनि छ, एक्सन पनि छ, सबै कुरा छ, तर मिसिङ चाहिँ के छ भन्दा स्टोरीमा डिटेलिङ मिसिङ छ क्या। धेरै कुराहरू कुनै कुराहरू त एनोइङ जस्तो पनि लाग्छ, अलिकति बढी नै हाले जस्तो, बढी नै ओभर गरे जस्तो पनि लाग्छ। या मलाई चाहिँ त्यस्तो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला होइन, प्रतिक्रिया दिनु होला। नेपाली मुभीहरूलाई पनि सपोर्ट गर्नु होला। मलाई चाहिँ यो किसीका भाइ किसीका जान भन्दा पनि जारे फिल्म चाहिँ एकदम राम्रो लाग्यो। तपाईँले नेपाली फिल्मलाई पनि सपोर्ट गरिदिनु होला, हेरिदिनु होला होइन। या त्यही नै हो। कस्तो लाग्यो मैले रिभ्यू गरेको, यो कस्तो लाग्छ, यो फर्स्ट टाइम हो। तपाईँहरूलाई यदि राम्रो लाग्छ भने कमेन्टमा अझै गर्नुहोस् भनेर पनि लेख्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। कस्तो लाग्यो रिभ्यू, मेरो रिभ्यू, या प्लिज यसको पनि कमेन्ट गरिदिनु होला। अनि म गरौँ कि नगरौँ त्यो पनि भनिदिनु होला होइन कमिङ डेजहरूमा। सो सी यू इन नेक्स्ट विक सायद। बाई बाई।